फाइनली साथीहरु टक्सर फिको खोला हाइड्रो पावर लिमिटेडको आइपिओ को रिजल्ट आज आउने भएको छ। कम्पनीले 100 रुपैयाँ अंकित मूल्यको दरले कुल 25,15,445 किता शेयर आइपिओ सर्वसाधारणको लागि निष्कासन गरेको थियो भने जसमा 26,04,910 जना लगानीकर्ताहरूले आवेदन दिनु भएको थियो भने यस कम्पनीको आइपिओ माग भन्दा 11.45% ले वृद्धि बढी आवेदन परेको छ भने चाहिँ मात्र 2,51,545 जनालाई मात्र यो कम्पनीको आइपिओ पर्नेछ भने बाँकीको हात पनि खाली नै र यो कम्पनीको आइपिओ को रिजल्ट चाहिँ आजको बिहान 9 बजे चाहिँ बाडफाड हुनेछ। तपाईहरुले चाहिँ आफ्नो कुनै पनि ब्राउजरलाई ओपन गरेर चाहिँ तपाईहरुले त्यो ipo.cdsc.com.np भनेर सर्च गर्नुभयो भने चाहिँ त्यहाँ तपाईहरुले चाहिँ आफ्नो भ्यू आइडी नम्बर र त्यहाँको क्याप्चा भरेर चाहिँ तपाईहरुले आइपिओ को रिजल्ट चेक गर्न सक्नुहुन्छ भने मेरो शेयर एपमा चाहिँ केही समयपछि मात्रै आउनेछ। त्यही भएर चाहिँ तपाईहरुलाई जहाँ सजिलो लाग्छ त्यही गएर चाहिँ तपाईहरुले चेक गर्न सक्नुहुन्छ। त साथीहरु यस्तै भिडियो हेर्नका लागि आइपिओ एफपिओ अपडेट भिडियोहरु हेर्नको लागि चाहिँ मेरो यस आइडीलाई फलो गर्न पनि नबिर्सिनु होला।